तारकेश्वर किताब कक्षा 6 मा यहाँहरूलाई स्वागत छ। एकाइ 5 पान्ना नम्बर 54 पेशा र आर्थिक क्रियाकलाप। पाठ 1 नगरभित्रका प्रमुख पेशा र व्यवसाय। समाजमा धेरै पेशा गर्ने मानिस हुन्छन्। सबैको पेशा एउटै हुँदैन। कोही खेतीबारीमा काम गर्छन्, कोही लुगा सिउने गर्दछन्, कोही जुत्ता सिउँछन्, कोही घर बनाउने काम गर्दछन् भने कोही बिरामीको औषधि उपचार गर्दछन्। यसरी जीवन निर्वाहका लागि गरिने यस्ता कामलाई पेशा भनिन्छ। सामान्यतया पेशालाई परम्परागत र आधुनिक गरी दुई भागमा वर्गीकरण गर्न सकिन्छ। हाम्रो गाउँघरमा तथा समुदायमा धेरै पहिलेदेखि नै सञ्चालन भइरहेका पेशा परम्परागत हुन्। विभिन्न ठाउँमा विभिन्न प्रकारका पेशाहरू प्रचलित हुन्छन्। त्यस्ता पेशाका लागि विभिन्न प्रकारका ज्ञान, सिप र प्रविधि आवश्यक पर्दछन्। स्थानीय तरिकाले खेती गर्ने, पशुपालन गर्ने, बेत फर्निचर बनाउने, ढुङ्गाको काम गर्ने, मूर्ति बनाउने, काठबाट विभिन्न सामान बनाउने जस्ता पेशाहरू परम्परागत पेशाहरू हुन्। तारकेश्वर नगरपालिका भित्र पनि परम्परागत रूपमा कपडा, जुत्ता, चिउरा, चामल, चाकु, फलफूल उत्पादन, तरकारी खेती, धान खेती गर्ने जस्ता पेशाहरू पनि पाइन्छन्। त्यस्तै कृषि बाहेक अन्य पेशा गर्ने मानिसहरू पनि तारकेश्वरमा बस्दछन्। सरकारी, गैर सरकारी कार्यालय, बैंक, सहकारी, शिक्षण आदि काम गैर कृषिमा आधारित पेशा हुन्। पढाउने, नोकरी गर्ने, होटल व्यवसाय, विभिन्न व्यापार व्यवसाय, बेत बाँसबाट र काठबाट फर्निचर बनाउने आदि कार्य गैर कृषिमा आधारित पेशा अन्तर्गत पर्दछन्। यस नगरमा कृषिलाई पहिलो प्राथमिकतामा राख्न सकिन्छ। अधिकांश नगरवासीको मूल पेशा नै कृषि हो। कृषि व्यवसाय। क धान खेती। धान खेती देशको र यस नगरकै प्रमुख बाली हो। यहाँका वडा नम्बर 1, 2, 3, 5, 6 र 7 मा रहेका भूभागमा धान खेती बढी हुने गरेको छ। यहाँ विशेष गरी पोखरेली, मनसुली, टाइचिन आदि जातका धान खेती गरिन्छ। ख गहुँ खेती। धान खेती पछिको प्रमुख बाली गहुँ खेती हो। कम पानी हुँदा पनि गहुँ उब्जनी हुने हुँदा यहाँका जग्गामा गहुँ खेती गरिन्छ। ग मकै खेती। यस नगरमा भिरालो जमिन बढी भएका कारण यहाँ मकै खेती पनि गरिन्छ। त्यसैले यस नगरपालिकाको वडा नम्बर 1, 2, 3, 5 र 6 मा मकै खेती बढी हुने गरेको छ। घ कोदो खेती। यस नगरका वडा नम्बर 1, 2, 3, 5 मा भिरालो जमिन भएका कारण कोदो खेती पनि हुने गरेको छ। विगतका वर्षको तुलनामा यसको खेती पनि घट्दै गएको छ। ङ तरकारी खेती। यस नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7 मा तरकारी खेती हुने गरेको छ। यहाँ आलु, गोलभेडा, सिमी, बोडी, काउली, च्याउ, मुला, बन्दा लगायतका तरकारी खेती गरिन्छ। सिमी, बोडी, भटमास बाहेक काँक्रो, फर्सी, घिरौला, लौका, तिते करेला, रामतोरी आदि वर्षे तरकारी आफ्ना घरेलु प्रयोजनका लागि कृषकले लगाउने गरेको पाइन्छ। हिउँदमा यहाँ रायो, काउली, चम्सुर, मुला आदिको खेती पनि गरिन्छ। त्यस्तै यस नगरपालिकाका केही वडामा किसानहरूले तरकारी र च्याउ पनि व्यावसायिक रूपमा उत्पादन गर्न थालेका छन्। परम्परागत रूपमा मात्र नभएर हिजो आज टनेलमा व्यावसायिक रूपमा तरकारी खेती गर्न थालिएको छ। नगरका विभिन्न वडामा रहेको खेतीयोग्य जमिनमा प्राय प्लास्टिकका टनेलहरू देख्न सकिन्छ, जहाँ मौसमी र बेमौसमी तरकारी उत्पादन भइरहेको छ। यस नगरका विभिन्न वडामा सरकारी अनुदानबाट तरकारी खेती सञ्चालन भएको पाइन्छ। टनेलमा प्राय गोलभेडा, काउली, बन्दा, काँक्रा, फर्सी, लौका, घिरौला लगायतका तरकारी उत्पादन हुने गरेको छ। त्यस्तै घरको कौसीमा पनि कसैले मौसमी तरकारी लगाउने गरिएको पाइन्छ। यसरी कौसीमा तरकारी खेती गर्दा समयअनुसारका तरकारी प्रयोग गर्न पाइन्छ भने पैसाको समेत बचत हुन्छ। कौसी खेती हिजो आज लोकप्रिय बन्दै गइरहेको छ। च फलफूल खेती।
यस नगरपालिकाका प्राय सबै वडामा घर वरपरको करेसाबारीमा अम्बा, सुन्तला, आलु बोखडा, हलुवाबेद, नासपाती, केरा, भोगटे, ज्यामिर, किम्बु आदि फलफुल लगाइएको पाइन्छ। 6. फूल खेती। यस नगरपालिकाका केही वडामा व्यावसायिक रूपमा फूल खेती पनि गरिएको छ। प्राय सबैले आफ्नो घर करेसामा फूल रोप्ने गरेको पाइन्छ। नगरका केही वडामा नर्सरी पनि सञ्चालन भएका छन्। पूजाआजा, उत्सव आदि कार्यमा आवश्यक पर्ने फूलहरू आफ्ना घर वरपर तथा कौसी र गमलामा लगाउने गरिएको पाइन्छ। यसले घरको सौन्दर्य वृद्धि गर्दछ। तर बढ्दो शहरीकरणका कारण फूल खेतीमा पनि हिजोआज कमी आएको छ। पशुपालन व्यवसाय। क. कुखुरा पालन। यस नगरपालिकाका केही वडामा व्यावसायिक रूपमा कुखुरा पालन भएको पाइन्छ। तारकेश्वर नगरपालिकाका वडा नम्बर 1, 2, 3, 4, 5, 6 र 7 मा बढी कुखुरा पालन हुने गरेको छ, जसका कारण मानिसको जीविकोपार्जनमा मद्दत पुगेको मात्र होइन, आर्थिक स्तर पनि राम्रो बन्दै गएको छ। ख. माछा पालन। यस नगरपालिकाका वडा नम्बर 3 का केही भूभागमा ट्राउट माछा पालन पनि गरिएको छ। यसले आन्तरिक पर्यटनमा समेत टेवा पुर्याएको छ। ग. गाई पालन। यस नगरका केही वडामा व्यावसायिक रूपमा गाई पालन पनि भएको पाइन्छ। नगरका प्राय जसो वडाका कृषकहरूले आफ्नो घरमा गाई पालेका छन्। दूधको दैनिक उपभोग र बेचबिखनका लागि गाई पालन भएको पाइन्छ। हिजो आज बढ्दो शहरीकरणका कारण गाई पालनमा पनि कमी आएको छ। घ. भैँसी पालन। यस नगरपालिकामा हिजो आज भैँसी पालन नगण्य रूपमा हुन थालेको छ। कतै कतै कृषकहरूले भैँसी पालेको पाइन्छ। ङ. बङ्गुर पालन। यस नगरपालिकाका केही वडामा कृषकहरूले घरेलु र व्यावसायिक रूपमा बङ्गुर पाल्ने गरेको पाइन्छ। बङ्गुर पालनलाई आय आर्जनको राम्रो स्रोत मानिन्छ। च. मौरी पालन। यस नगरका केही वडामा मौरी पालन गरिएको पाइन्छ। व्यावसायिक रूपमा मौरी पालन गर्ने क्रम पनि बढेको छ। च. खरायो पालन। तारकेश्वर नगरपालिकाका विभिन्न वडामा खरायो पालन व्यवसाय पनि बढ्दै गएको पाइन्छ। ऊन र मासुका लागि हिजो आज खरायो पालन तीव्र रूपमा हुन थालेको छ। घरेलु शिल्पकला व्यवसाय। हाम्रो समाजमा घरेलु शिल्पकलाको निकै महत्त्व छ। गुन्द्री, सुकुल, डोको, डालो, ढक्की, झोला, मैनबत्ती आदि बनाउने सिप र कला हाम्रो समाजमा उन्नत अवस्थामा नै छन्। आजको नयाँ पुस्तामा यस किसिमका सिप र कला हस्तान्तरण गर्न सके कामको खोजीमा विदेशतिर जाने प्रवृत्तिमा कमी आउन सक्छ। यसबाट स्वदेशमै रही आत्मनिर्भर बन्न सकिन्छ। यसरी विभिन्न कला सिर्जनाका माध्यमबाट हामीले आफ्नो आर्थिक स्तरलाई समेत माथि उठाउन सक्छौँ। त्यस्ता हस्तकलाका साधनबाट हामीले आय आर्जन गर्नुका साथै राष्ट्रको गरिमा पनि बढाउन सक्छौँ। क. जुत्ता व्यवसाय। यस नगरपालिकामा परम्परागतदेखि आधुनिक जुत्ता बनाउने कारखाना पनि रहेका छन्। यस नगरपालिकाका विभिन्न वडामा परम्परागत रूपमा जुत्ता बनाउने समुदाय पनि बसोबास गर्छन्। त्यस्तै व्यावसायिक सोच भएका मानिसहरूले जुत्ता व्यवसायलाई सञ्चालन गरेको पाइन्छ, जसबाट यो नगर जुत्ता उत्पादनका लागि केही मात्रामा भए पनि निर्भर बनेको देखिन्छ। पछिल्लो समय व्यावसायिक रूपमा यिनीहरूबाट साना ठुला छाला जुत्ता कारखाना पनि सञ्चालन भएको पाइन्छ। तारकेश्वर नगरपालिकाको वडा नम्बर 3, 4, 6 मा जुत्ता चप्पल कारखाना रहेका छन्। राष्ट्रिय स्तरकै जुत्ता कारखाना पनि तारकेश्वर नगरपालिकामा रहेको छ। ख. निगालो र बाँस व्यवसाय। यस नगरका विभिन्न वडामा अझै पनि निगालो र बाँसबाट बनेका विभिन्न सामग्रीको खपत हुने गरेको छ। नाङ्लो, डोको, कोक्रो, डालो लगायतका बाँसबाट बन्ने सामग्री बुन्ने मानिसहरू वडामा पाइन्छन्। निगालो र बाँसबाट निर्माण गरिने ती घरेलु उत्पादनको बिक्री नगरका विभिन्न वडामा हुने गरेको छ। तर बढ्दो शहरीकरणका कारण त्यस्ता घरेलु उत्पादनको प्रयोगमा कमी आएको छ। ग. चाकु उत्पादन। फुटुङको टुसाल ठाउँको नाम उखुसँग सम्बन्धित नाम हो। नेवारी भाषामा उखुलाई टुँ भनिन्छ। यहाँ टुँ अर्थात् उखुको खेती गरिने भएकोले त्यसै ठाउँबाट टुसाल नामको ठाउँको नाम रहेको हो।
यस क्षेत्रमा पहिले उखु खेती गरिन्थ्यो र त्यही उखुबाट सक्खर बनाएर चाकु पनि बनाइन्थ्यो। तर हिजो आज यहाँ उखु खेती नभए पनि बाहिरबाट सक्खर ल्याएर चाकु बनाइने गरिएको पाइन्छ। होटल व्यवसाय। तारकेश्वर नगरपालिकाका विभिन्न वडामा होटल व्यवसाय पनि सञ्चालन भएको पाइन्छ। आन्तरिक तथा बाह्य पर्यटकका लागि बस्न आराम गर्न तथा खानाका लागि साना ठुला खालका विभिन्न होटल खुलेका छन्। गोलढुङ्गा, जितपुर फेदी, धर्मस्थली, साङ्ला, काभ्रेस्थलीमा विभिन्न प्रकारका होटल, रेस्टुरेन्ट र रिजोर्ट छन्। यस व्यवसायले एकातिर बेरोजगारी समस्या हल गरेको छ भने अर्कोतिर पर्यटन व्यवसाय प्रवर्धनमा टेवा पनि पुर्याएको छ। होमस्टे, घर आवास कार्यक्रम। पछिल्लो समयमा पर्यटन व्यवसायमा होमस्टेले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। रमणीय प्राकृतिक सौन्दर्यको रसपान, प्राचीन बस्तीको अवलोकन गर्दै कुनै ठाउँमा गएर बास बस्ने काम नै होमस्टे हो। एकातिर होमस्टेबाट स्थानीय भाषा, कला, संस्कृति, रहनसहन, वेशभूषाको प्रचार प्रसार हुन्छ भने अर्कोतिर त्यसले आर्थिक वृद्धिमा पनि सहयोग पुर्याउँछ। जितपुर फेदी, गोलढुङ्गा, साङ्ला, काभ्रेस्थली आदिमा होमस्टे सञ्चालन भएको पाइन्छ। व्यापार व्यवसाय। तारकेश्वर नगरमा हिजो आज विभिन्न प्रकारका व्यवसायहरू सञ्चालन भएका छन्। केही खुद्रा र थोक दुवै खाले छन्। मुख्यतया यहाँ निम्न व्यापार व्यवसाय सञ्चालित छन्। क. खाद्यान्न, फलफुल तथा तरकारी व्यवसाय। ख. भवन निर्माण सामग्री व्यवसाय। ग. दुग्ध व्यवसाय। घ. शैक्षिक परामर्श तथा प्रशिक्षण व्यवसाय। ङ. सवारी साधन व्यवसाय। च. फर्निचर व्यवसाय। छ. लत्ता कपडा व्यवसाय। ज. औषधि व्यवसाय। झ. ब्युटी पार्लर। क्रियाकलाप। 1. तपाईको वरपर कुन कुन पेशाका मानिसहरू बस्छन् तिनीहरूको सूची तयार पार्नुहोस्। अभ्यास। 1. खाली ठाउँ भर्नुहोस्। क. तारकेश्वर नगरपालिकाको प्रमुख खेती खाली ठाउँ हो। ख. चाकु व्यवसायका लागि खाली ठाउँ आवश्यक पर्दछ। ग. हिजो आज घरेलु उत्पादनमा खाली ठाउँ आएको छ। घ. तारकेश्वर नगरपालिकामा व्यावसायिक रूपमा खाली ठाउँ खेती गरिन्छ। 2. छोटो उत्तर दिनुहोस्। क. पेशा कति प्रकारका हुन्छन्। ख. तारकेश्वर नगरपालिकाको प्रमुख खाद्यान्न बालीका नाम लेख्नुहोस्। ग. निगालो र बाँससँग सम्बन्धित व्यवसायबाट कसरी लाभ लिन सकिन्छ। घ. कौशी खेतीका फाइदाहरू के हुन्। 3 नम्बर तारकेश्वर नगरपालिका भित्र गरिने पेशा व्यवसायको सूची तयार पार्नुहोस्। र यसका साथै पान्ना नम्बर 63 मा एकाइ नम्बर 5 को पाठ 1 को अन्त्य भएको छ। अब एकाइ 6 मा भेटौँला।